रमाइलो भइरहेको छ, ट्रेनिङ त रमाइलो भइरहेको छ। मैले यहाँ त मेरो साथीहरू, म त साथीहरू हुनुहुन्छ स्कुलमा, सबैलाई भनिरहेको छु मैले ट्रेनिङ लिनुपर्छ है। के अरे उहाँहरू जम्मै त टिएससी गर्दै हुनुहुन्छ, तैँले इक्जाम दिँदै हुनुहुन्छ, पास हुन मन लाग्यो भने ट्रेनिङ लिनु भन्दैछ भन्दैछु मैले। साथीहरू आउनुहुन्छ होला सायद अर्कोमा। अहिले एक गाउँ एक उत्पादन यतिपल्ट पढेछ र मलाई कहिले आएन, अहिले एकैचोटि आएँ।